फर्स्टमा कक्का बनाउनलाई चाहिँ यहाँबाट क्रस छेड्नुपर्छ एउटा, अनि त्यसपछि यसको सिधा छेड्दा नि हुन्छ एउटा अर्को, नत्र यसरी एक बिटा ठक्क यसरी हान्दाखेरि ठक्क यही सिधै आउँछ। सो हे फ्याम, वेलकम ब्याक टु माई च्यानल। आयो सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अनि फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अनि न्यू डे न्यू भ्लग्समा आज फेरि पनि केही नयाँ गरौँ भन्ने सोचमै म आइसकेको छु तपाईँहरूको माझमा। ठिक छ नि, तपाईँहरूलाई के छ तपाईँहरूलाई खबर? अनि आज दसैँको 7औं दिन, भोलि अष्टमीको दिन खसी राँगा त आज काट्छन् क्या अरे, खसीहरू ससीहरू सब काटेर व्यवस्था हान्ने भोलि होइन। अनि त्यही हो आज सप्तमीको दिन। अनि यसो म पनि चट्टालाई चङ्गा उडाउँ भनेको, चङ्गाहरू ल्याएको छु। चट्टा लाएर चङ्गा लटाइ यहाँ उडाउँदैछ भाइ। त्यही हो दसैँको भाइब्स डर आइरहेछ भनौँ न। फुल चट्टा लाएर फुलेर यसो हामी अलिक तलपट्टि आएको छौँ। मेरो घर उठे माथिपट्टि हो, अलि यहाँ खुल्ला ठाउँ छ नि त, चङ्गा उडाउनुलाई चाहिँ फेरि खुल्ला ठाउँ चाहिन्छ नि त। त्यो कहाँ हो चङ्गा यसको? वाउ, त्यही हो। ल अब म पनि चङ्गा उडाउँछु चट्टा लाएर। मैले 1 वर्ष भइसक्यो मतलब चङ्गै नउडाएको, लटाइ मेरो कति वर्ष भइसक्यो। अनि हाई भयो ल, 100 वर्ष भइसक्यो। 100 वर्ष भइसक्यो अरे। अनि दसैँ आयो कि आएन? आछ? अनि चङ्गा उडाउनु मन लाग्छ कि छैन? चङ्गा उडाउनु आउँछ आउँदैन? आउँछ, मेरो चङ्गा किचिन्छ है। सो अब चाहिँ म यस्तो चट्टा लगाएर तपाईँहरूलाई कक्का बनाउन सिकाइहाल्छु। कक्का सक्का बनाएर सब हाउ टु मेक काइट्स आज भ्लग नै त्यही हो। अनि चङ्गा बनाउन सिकाइहाल्छु, त्यही हो। ल अब म चङ्गातर्फ जान्छु। ल लेट्स गो। सो यो चाहिँ चङ्गा हो, तपाईँहरूलाई प्लास्टिकको किन्न मलाई नि पाइहाल्छ। यो चाहिँ कागजको चङ्गा हो। अनि सबैलाई कागज चङ्गा राम्रोसँग उडाउनु आउँदैन है, अलिक गाह्रो हुन्छ कन्ट्रोल गर्नलाई, मतलब ओभर घुम्तीहरू खान्छ। त्यही हो। ल फर्स्टमा कक्का छेड्नुपर्छ। कक्का छेड्नलाई चाहिँ फर्स्टमा खोइ देखाउ। ल यहाँ तल देखाउ, तल तल। खोइ देखाइ सकिन्छ चङ्गा। ल ल है त, फर्स्टमा कक्का बनाउनलाई चाहिँ यहाँबाट क्रस छेड्नुपर्छ एउटा, अनि त्यसपछि यसको सिधा छेड्दा नि हुन्छ एउटा अर्को, नत्र यसरी एक बिटा ठक्क यसरी हान्दाखेरि ठक्क यही सिधै आउँछ। यसो गरे पनि हुन्छ। ल पहिला यहाँनिर छेड्नुपर्छ, यहाँनिर टचक्क गरेर छेड्यो, फेरि यहाँनिर पनि छेड्यो, त्यसपछि यसो गर्ने यहाँ राख्ने, त्यसपछि त्यसको सिधा भरेर यहाँबाट छेड्ने, यहाँबाट छेड्ने चट्टा लाएर। ल अब यसपछि एउटा चट्टा धागोको यहाँ देखाउ, अगाडि यता देखाउ धागोमा। अनि धागोलाई यसो चट्टा निकालेर, धागो त कति पुरानो छ यार, चुट्या क्या बिचमा ल्याङ हुन्छ त नि। अनि चट्टा लगाएर पहिला यो धागोलाई पहिला डबल बनाउने होइन, सिङ्गलै बनाऊ है त पहिला। अनि यहाँ अहिले पाल बनाएको ठाउँबाट एउटा भिडियो कस्तो आयो हेर त। अच्छा राम्रो। सो अब यहाँनिर चट्टा अहिले पाल बनाएको ठाउँबाट एउटा पहिला छिराउने, त्यसपछि फेरि अर्को पनि यहाँनिर छिराउने चट्टा लाएर। खोइ त ल अब यो पनि छिरिसकेको छ चट्टा लाएर। अनि अब यहाँनिर बान्नु पर्ने हुन्छ हामीले। बान्ने चाहिँ स्वाट एक सरको यहाँ लायो, त्यसपछि फेरि चट्टा लाएर यहाँनिर पनि बान्यो। त्यसपछि अलिकति धागो छोड्ने, आफूलाई कत्रो चाहिन्छ यत्रो नाप्ने, अनि यहाँ काट्ने, त्यसपछि लाएर फेरि यहाँ एउटा छिराउने, घरै हो न चङ्गा होइन पसलबाट किने, यहीँ छ त ऊ त्यो अगाडिको पसलकोमा। कागजसँग त ओभर कन्ट्रोल गर्न गाह्रो हुन्छ क्या। अनि त्यसपछि चट्टा लाएर यहाँनिर बान्ने स्वाट। अलिक कागजको चङ्गा उडाउँदा चाहिँ अलिकति गर्दाखेरि चाहिँ अलिक केयरफुल भएर गर्नुपर्छ। प्लास्टिकहरूको पनि चङ्गा त हुन्छ, मजा आउँछ प्लास्टिकमै। अनि यस्तो गर्ने, यहाँ देखाउ ल अलि
हो यहाँनिर यस्तो गर्ने यहाँ ठक्क एउटा पोइन्ट लिने यहाँ छुवाउने यहाँ छुएपछि ठक्क एकुरेट हुन्छ त्यसपछि अलि हावा लागेको ठाउँमा गएर अलिक यसरी गर्ने अनि यहाँबाट थाहा हुन्छ चङ्गा उड्छ कि उड्दैन भनेर हो ल अहिले त्यहीँ राख ल त्यहीँ एकछिन अन गरेर राख होइन भिडियो खोइ भिडियो त अन छ नि ल एकछिन अर्कै नगर अन छ ल अब यति ठिक्क भएपछि ठ्याक्क यहाँ राखेर स्वाट्ट एक फन्को घुमाइदिएर बाँधिदिने सेट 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 बाँधिदिने स्वाट्ट लाएर ल यति बाँधेपछि चङ्गा बनाइदिनु त चङ्गा सरर अहिले एकछिन रोक्दै पहिला यो उडाउँ हेरौँ उड्छ कि उड्दैन त्यसपछि तेरो बनाउँला अब काटेको चङ्गालाई एक धागोलाई सट्ट यहाँबाट छिराउने स्वाट्ट निकाल्ने त्यसपछि यहाँ जोड्ने चङ्गा उड्नको लागि तम तयार रेडी रेडी भयो कक्का भन्यो यसलाई भनिन्छ कक्का हाल्ने अलिकति ल अब कक्का हालिसकेपछि अलि उतार देखो उतार देखिया छौ मामा हो ल त्यसपछि हावालाई कुरिराख्ने हावा आउँछ खोइ त सँगै उड्दैन त यार हावा आयो अनि यसो गर्ने अनि ओइ सेट हो ल देखाउ देखाउ हो देखाउ ल देखिरह ओइ सेट हावा उल्टो उल्टो लागिरहेको त हावा उल्टो लाग्यो क्या हावा खोइ त ल हाम्रो फर्स्ट ट्राई उड्दैन क्या अब हावा उल्टो उल्टो लाग्यो क्या सो अब हाम्रो चङ्गा चट्टो लाएर उडिसक्यो चङ्गा देखाइदियो त मास्तिर माथि हो मेरो धागो चुटिङ टेन्सन छ क्या मलाई सो यता देखाउ मामाले देखाउ अब चट्टो लाग्यो मेरो धागोमा प्रब्लम आयो धेरै चोट भाएर छ नि त त्यो नभएको चुटिया क्या बिचो बिचोमा त्यहीबाट चङ्गा जान्छ कि भन्ने डर भइरह त्यही हो चङ्गा उड्दैछ चङ्गा जब पहिला त म जमानामा कति उडाउँथेँ कडाउँथेँ उडाउँथेँ नि हो चङ्गा देखाउ त लु मसँग मेरो धेरै पावर छैन चङ्गामा ए के अरे धागो ओइ ल ल ल काग जुति ल ल ल ल ल ल कागलाई लहार्नु काग लहारिदिनु रोक त काग फेरि आउँछ होला भाइहाल्नु काग सँग छुट्यो क्या हो हावा ए छुट्यो यार त्यो छैन फाइनल्ली देखो मामालाई ओइ ल चङ्गा देखाउ चङ्गा ल ओइ सेट लड देखाएको तिमीहरूले कलरको धुरी आउँछ नि तेरो धागो मेरो छेट हुन्छ यो कति पुरानो धागो यार भिडियो अन भइरह आधा होला मेरो धागो त हुँदैन यार कति पुरानो धागो बिचमा चुटेर चङ्गै कहाँ पुगेर आएको ल चेट ल चेट ल चेट गगा चेट हैन चेट भने पहिलो गगा हो दाइ हातले जान्नु न हातले बिरानु न दाइ ओइ नगन छोडे छोडे नि के उति चेट भयो के गगा त्यही त भन्न जिन्दै म पनि सेट सो मेरो चङ्गा उडिरहेछ मसँग लटाइ छ चट्टा लाएर चङ्गा ऊ त्यो माथि छ ऊ धागो यहाँबाट सर गएको छ त्यही हो सबैलाई पनि फेरि पनि ह्याप्पी दसैँ तपाईँलाई राम्रो होस् रमाइलो होस् सबैको होइन सुख शान्ति छाओस् मेरो आशीर्वाद अब कहिले 3 दिनको दिनमा टिका रहेको छ चट्ट लाएर त्यही हो चङ्गा सरर उडिरहेको छ कोदो फुल्यो बारीमा लरिलै धानको बाला झुल्यो खेतैमा चङ्गा मजा आयो उड्या ल तिमी उडाउँदा ल ल्याउ त
मान्छेले त्यहीँ बस्छ नि त्यहीँ बसेर एउटा ठाउँमा बसेर उडाउने हो क्या मान्छेले चङ्गा उडाइरहेको छिन् मजा आइरह मैले चङ्गा उडाएको धेरै वर्ष भइसक्यो मतलब पहिला सानोबाट नि उडा हिँड्ने थियो आजकल त अझ ठुलो भएर अहिले त पहिला धेरै नै कम भइसक्यो माथि आऊ माथि माथि हर माथि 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 हर गङ्गे हर गङ्गे त्यस्तो भन्नु पर्दैन कि आफै उड्छ हर लस मजाले सो त्यही हो विजय दशमी 2080 सालको सबैलाई धेरै धेरै शुभकामना रमाइलो होस् सबैको दसैँ चट्ट लाएर त्यहीँ बसेर हिँड्नु हुँदैन त्यहीँ बसेर उडो भान्जी चङ्गा उडाइरहेको छिन् यसको नाम के हो थाहा तिमीलाई यसको नाम लट्टाई भन्छ यसलाई कहिले सो अहिले त हावै नलागेर हामी चङ्गा हातमा बोकेर बसिरहेको छौँ झ्याउनै लागिसक्यो एकछिन हावा लाग्छ त्यसपछि हावै लाग्दैन हावा लागिसक्यो उडाउनु भने मास्टर पनि हावा नि देखिएको छैन नत्र उता पुगाउनु हुन्थ्यो चङ्गा फुल धागो छोड्ने भने आज धागै छोड्नु नपाउने भयो हावै लाग्दैन राम्रोसँग चट्ट लाएर सो अब त म दसैँको गीत गाउन आँटिरहेको छु अब पहिला दसैँको गीतमा के अरे के भन्छ त्यसलाई ए मलाई आयो यस्तो कोदो फुल्यो बारीमा बरीले अब धानको धानको बाला झुल्यो खेतैमा मिल्यो नि ए फेरि म त फेरि आया बढी छ ओइ मारे ओइ मार्छ न अहिले मान्छेले ओइ मारे ओइ ओइ नर ओइ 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 छोड ओइ मार्छ भने अहिले मारे ए गाउँले हो यिनीहरूले के अरे माडे यो काली समाते काली केटाहरूले मार्छन् आज हामीलाई टाउकोबाट नगर मार्छ हेलो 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 लामटार ल बिस्तारै बिस्तारै ओ चङ्गा च्यातिन्छ त्यसले चङ्गा छ्यात्ने भयो त फर्स्टमा म त पहिला लास्टमा ल त गरेर हाँस यो त हाँस्नु सो यत्रो कठिन सङ्घर्षपछि हावै आएन अब त्यही हामी घरतिर लाग्न आँटेको रात दिन पढ्नु थाल्यो गिटार पनि लिएर आएको थियो गिटारको अहिले ट्युनिङ भएर रहेछ क्या एपै बोकेर आएको थिएन मैले त्यही भएर ल्याङ भइदियो गिटार बजाउनै पाइयो नि तपाईँलाई गीत सुनाइदिउँ भनेको दसैँको चट्ट लाएर म सुनाउँछु दसैँ पनि नजिकै छ एउटा दसैँ गीत पनि गाउँछु होइन सो त्यही हो अब म फर्किन आँटेको चट्ट लाएर घरतिर अनि घरतिर लाग्नुपर्ने हुन्छ भिडियो लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद अनि आशा गर्छु तपाईँलाई भिडियो मन पऱ्यो होला मन परे पनि नपरे पनि यसो छोटो मिठो कमेन्ट गरेर अनि सब्सक्राइब गरेर नभुल्नु होला अनि यो भाइलाई पनि छोटो मिठो सपोर्ट चाहिएको छ सपोर्ट गरिदिनु होला त्यही हो अब अर्को भ्लगमा भेटौँला त्यहाँसम्मको लागि बाई बाई टाटा